यहाँनिर मैले मेरो डेस्कटपमा लगेँ हजुरलाई। अब डेस्कटपमा देखाउँछु म हजुरलाई कि सिभी के हो, एक्सपेन्स लेटर के हो, कभर लेटर के हो। यहाँनिर यो मेरो डेस्कटपमा हेर्न सक्नुहुन्छ, यो सम्पूर्ण सिभी, कभर लेटर र एक्सपेन्स लेटरको हो। नै सिभी र कभर लेटर मात्रै हो है। एक्सपेन्स लेटर त मसँग धेरै छ, मैले अहिले देखाउने छु हजुरहरूलाई। यो बायोडाटा फर्मेट हो। यो सिभी र कभर लेटर अनि एक्सपेन्स लेटर। सिभीमा फेरि 3 टाइपको सिभी हुन्छ, सिम्पल सिभी, नर्मल सिभी, प्रोफेसनल सिभी। अनि प्रोफेसनल सिभीमा फेरि युरोपास सिभी र प्रोफेसनल युरोपास सिभी। सिभी भनेको तपाईको बारेमा सम्पूर्ण जानकारी दिने, जस्तै तपाईको डेट अफ बर्थ, नाम, एड्रेस, तपाई कहिले जन्मिनु भएको हो, कति पढ्नु भएको, तपाईको एजुकेसन के छ, सम्पूर्ण कुराको जानकारी दिने चाहिँ एउटा सिभी हो। अनि अहिले धेरै यसो हरेक कन्ट्रीमा जानको लागि युरोपास सिभी बनाउनु पर्छ। युरोपास सिभी भनेको फेरि डिफरेन्ट हुन्छ। जस्तै नर्मल सिभी भनेको मैले प्रोफेसनली सिभी खोले आज, यहाँनिर फोटा हुन्छ। यो एक टाइपको सिभी हो, बायोडाटा भने पनि सिभी भने पनि हैन। जस्तै यो नर्मल सिभी, यहाँनिर फोटा हुन्छ, एड्रेस हुन्छ, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस वगैरह, अनि क्वालिफिकेसनहरु भइहाल्यो, अनि स्किल भइसक्यो, अनि पर्सनल एड्रेसहरु हैन, सबै यो कुराहरु चाहिँ सिभीमा हुन्छ। अनि युरोपास सिभी फेरि धेरै टाइपको सिभीहरु मसँग टेम्प्लेट अलरेडी छ। हजुरहरुलाई चाहियो भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नु होला, पहिला त सब्स्क्राइब गर्नु होला। तपाईले सब्स्क्राइब नगरेर कमेन्ट गर्नुभयो भने त्यसको रिप्लाई अवश्य आउँदैन, किनकि कसले कमेन्ट गर्यो त हामीलाई के थाहा हुन्छ हैन। सब्स्क्राइब गरेर कमेन्ट गर्नुभयो भने चाहिँ मात्रै तपाईको इमेल एड्रेस हामी कहाँ पुग्छ र थाहा हुन्छ कि फलानाले सब्स्क्राइब गरेछ र कमेन्ट गर्नु भएको छ भनेर चाहिँ हामीलाई जानकारी हुन्छ। अनि त्यसको रिप्लाई हामीले दिने हो हैन। मैले तपाईलाई सिभी को बारेमा भने। अब कभर लेटर भनेको कुनै जुन कम्पनीमा तपाईले जब एप्लाई गर्दै हुनुहुन्छ त्यस कम्पनीको लागि त्यस कम्पनीको चिफ म्यानेजरलाई म यस्तो यस्तो हुँ, मैले यस्तो यस्तो काम गरेको, तपाईले खोजेको जस्तो मान्छे म छु, तपाईले भनेको जस्तो काम चाहिँ मैले राम्रोसँग गर्ने छु भनेर एउटा राम्रो तरिकाको चिठी लेख्ने नै एउटा कभर लेटर हो। अनि एक्सपेन्स लेटर भनेको जुन कम्पनीमा तपाईले काम गर्नुभएको छ या गरिसक्नु भएको छ त्यो कम्पनीले तपाईलाई हाम्रो कम्पनीमा यो मान्छेले राम्रोसँग काम गरेको थियो भनेर त्यो कम्पनीले दिने एक्सपेन्स लेटरलाई एक्सपेन्स लेटर भन्छ। जस्तै तपाईले एग्रिकल्चरमा एप्लाई गर्दै हुनुहुन्छ या होटलमा एप्लाई गर्दै हुनुहुन्छ, तपाईले होटल लाइनमा एप्लाई गर्दै हुनुहुन्छ भने होटल लाइनको त मसँग धेरै छ, तर मैले एउटा सिम्पल देखाएँ। यो सबै यहाँनिर धेरै छ। अब कुन चाहिँ देखाउँ? होटलको मिस्टर निर्मला किरण बुढाथोकी, यो सबै मैले होटलको एक्सपेन्स लेटर बनाएको। ल मैले राज होटलको देखाइदिएँ। यो एउटा एक्सपेन्स लेटर हो, होटल राज। दिस इज टु सर्टिफाई दैट मिस्टर किरण बुढाथोकी हैन। जस्तै हजुरहरुले त एग्रिकल्चरको लागि खोज्नु भएको छ, कृषि फार्मरको लागि हैन, त्यो चाहिँ यस्तो हुन्छ। हेर्नुस्, साना किसान कृषि सहकारी संस्था लिमिटेड, स्मल फार्मर एजी। एग्रिकल्चरको लागि तपाईले एग्रिकल्चरमा एप्लाई गर्दै हुनुहुन्छ भने धेरै जसो व्यक्तिसँग यो चाहिँ हुँदैन। युरोपास सिभी र कभर लेटर मात्रै गराउनु भएको हुन्छ, अनि एउटा एक्सपेन्स लेटर भनेर एउटा चिठी यस्तो लेख्नु भएको हुन्छ। तर तपाईले आफ्नो डकुमेन्टलाई स्ट्रङ बनाउनु छ भने चाहिँ एउटा यस्तो एक्सपेन्स लेटर चाहिँ बनाउनु पर्छ। अलिकति पैसा खर्च गरेर भए पनि यदि तपाईलाई आवश्यक पर्छ भने मलाई कमेन्ट गर्नु होला, कमेन्टमा तपाईको इमेल एड्रेस छोड्नु होला। यसको चाहिँ अलिकति चार्जेस लाग्छ हैन, यसको चाहिँ अलिकति चार्जेस लाग्छ। सिभी र एक्सपेन्स लेटर त तपाईलाई मैले फ्री नै दिनेछु, त्यसमा तपाईले अलिकति वर्डहरु चेन्ज गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ अलिकति पे गर्नुपर्छ हजुरहरुले। यो चाहिँ ओरिजिनल हो, यो चाहिँ मेरो है। यसरी यहाँनिर दिस इज टु सर्टिफाई दैट मिस्टर मनोज खड्का हैन, जुलाई 15, 2017 has been working as a farmer to till date हैन। मैले अहिलेसम्म गरिरहेको छु भनेर चाहिँ मैले बनाएको छु। यो चाहिँ ओरिजिनली हो, तपाईलाई केही पनि फरक पर्दैन। मैले पनि सेम फर्मेटमा तपाईलाई दिन सक्छु बनाएर। यो चाहिँ हाम्रो यहाँ बाँकेमा छ है यो कम्पनी। साना किसान तपाईको यदि तपाईको आसपासमा कुनै साना किसान छ भने त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ। यो हामीले इजरायलतिर जाँदाखेरि चाहिँ यो काम आउँछ हैन। यो इजरायल जाँदाखेरि बनाएको डकुमेन्टहरु है। साना किसान सहकारी संस्थाहरुले जो इजरायलतिर लिन्छ त्यसको लागि त्यति बेला चाहिँ बनाएको डकुमेन्ट हो। मैले डेट अफ चेन्ज गरेको छु अहिले, वर्क सिजनल वर्क भिसाको लागि एप्लाई गर्नको लागि।
यो चाहिँ रह्यो वर्क एक्सपिरियन्स। एन्ड कभर लेटर भनेको जस्तै माई कभर लेटर न्यू, यसमा हेर्छु धेरै टाइपको हुन्छ कभर लेटर। एक टाइपको त यो हो कभर लेटर, माथि चाहिँ सबै एड्रेसहरू छ, आफ्नो बारेमा इन्फर्मेसन छ। 2 जुन कम्पनीलाई तपाईँले एप्लाई गर्न खोज्नु भएको छ त्यो कम्पनीको म्यानेजरको नाम चाहिँ पत्ता लगाएर यहाँनिर लेख्नुपर्ने हुन्छ। यहाँनिर लास्ट नेम, यहाँनिर फर्स्ट नेम। र पर्पसको लागि मैले गरेको छु पर्पस भनेको छु, पर्पसको मैले एड्रेस राखिएको छु यहाँनिर। र म फ्रम नेपालगञ्ज होइन, मैले नेपालगञ्ज राखेको छु। अनि डेट मैले जुन दिनमा एप्लाई गर्ने हो त्यही डेट मैले यहाँनिर राखेँ, झनै बेटर। अनि सब्जेक्ट सिजनल वर्क भिजा भएको होइन, डियर सराइन म्याडम, एन्ड कम्पनीको कुन कम्पनीलाई तपाईँले एप्लाई गर्न खोज्नु भएको छ त्यो कम्पनीको नाम चाहिँ यहाँनिर राख्नु होला। र अरू त अब एग्रिकल्चरको बारेमा होइन, यहाँनिर धेरै टाइप गरेर राखेको छु मैले। हजुरले पनि आफ्नो चेन्ज पनि गर्न सक्नुहुन्छ। यदि मैले यो दिएँ भने तपाईँले चेन्ज नगर्दा पनि केही फरक पर्दैन यो वर्डहरूलाई है। यहाँनिर मैले राखेको छु यु क्यान रिच मी एट माई मोबाइल नम्बर, आई एम अलवेज एभाइलेबल, एन्ड यो सिग्नेचरमा आफ्नो नाम राखिदिने भइहाल्छ। यो चाहिँ एउटा कभर लेटर हो। अर्को कभर लेटर देखाउँछु मैले तपाईँलाई, मनोज कभर लेटर। एउटा यस्तो टाइपको कभर लेटर हुन्छ फेरि, यो चाहिँ अलिकति प्रोफेसनल कभर लेटर हो है, युरोपास नै हो, प्रोफेसनल युरोपास कभर लेटर हो। यहाँनिर माथि इमेल एड्रेस र आफ्नो राख्ने हो, पोस्टिङ एग्रिकल्चर वर्कर होइन, सराइन म्याडम, हेलो आई एम सेन्डिङ अ एप्लिकेसन लेटर, पासपोर्ट एन्ड होइन। यो आफूले मैले यस्तो यस्तो चिज पठाएको छु हजुरलाई चाहिँ मेरो कामको बारेमा, मेरो बारेमा भनेर चाहिँ यो सम्पूर्ण म्यानेजरलाई एउटा चिठी लेख्ने चिठी नै कभर लेटर हो। अर्को माई न्यू सिभी भनेर चाहिँ एउटा अर्को युरोपास सिभी छ। अर्को अलग अलग टाइपको फर्मेटहरू हुन्छ। यहाँनिर मैले एक्सवाई लेखेको छु, यो मतलब एडिटेबल गर्नु हो, मैले मेरो सब्सक्राइबरहरूलाई दिने गर्छु यो। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई पनि आवश्यक परेको छ भने चाहिँ मैले दिन्छु, सब्सक्राइब र कमेन्ट गर्नु होला, बेल आइकनमा त्यसै थिच्न नबिर्सिनु होला। एउटा प्रोफेसनल सिभी चाहिँ यो पनि हो, हेर्नुहोस्। यहाँनिर यो चाहिँ चेन्ज गर्नु पर्दैन, तपाईँले आफ्नो प्रोफाइल चेन्ज गर्ने हो, यो पनि चेन्ज गर्नु पर्दैन। तपाईँको एक्सपिरियन्स कति छ, जस्तै यहाँनिर मैले अलमोस्ट 8 इयर्स एक्सपिरियन्स राखेको छु भने, अनि यहाँनिर यो एक्सपिरियन्स लेटरमा पनि मैले 8 इयर राख्नुपर्छ। यहाँनिर मैले जुन डेट राखेको छु त्यही डेट कभर लेटर र सिभीमा सेम डेट हुनुपर्छ, कहिलेदेखि कहिलेसम्म काम गरेको भनेर है। यस्तो तरिकाले सिभी कभर लेटर बनाउन सकिन्छ। र कभर लेटर कसरी बनाउने, सिभी कसरी बनाउने, एक्सपिरियन्स लेटर त हजुरहरूले बनाउन सक्नुहुन्न, बिकज यसको फर्मेट हुन्छ, सिग्नेचर गर्नुपर्छ। जुन कम्पनीमा तपाईँले काम गर्नुभएको छ त्यो कम्पनीबाट बनाउनुपर्छ। र तपाईँले कहीँ पनि काम गर्नुभएको छैन, तपाईँलाई एक्सपिरियन्स लेटर चाहियो भने मलाई सम्झनु होला। यही नै हो। अरू त अब युरोपास सिभी कसरी बनाउने, कभर लेटर कसरी गर्ने, सिजनल वर्क भिजा कसरी एप्लाई गर्ने, सम्पूर्ण भिडियोहरू मेरो च्यानलमा अपलोड रहनेछ। सब्सक्राइब गरेर राख्नु होला र बेल आइकनलाई थिच्नु होला, मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरलाई नोटिफिकेसन मिलोस्। बस यही नै हो। यति भन्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।